आमा समान कुनै पनि तीर्थ छैन रे यो संसारमा। एकचोटि भन्नु त हर महादेव। सबैले आफ्नो आफ्नो पात्र बोकेर आउनु भएको छ कि मन रूपी पात्र, बुझिसक्यो हजुरहरूले? मन रूपी पात्र लिएर आउनु भएको छ। भाँडा पात्र भनेको भाँडो, अब त्यो भाँडामा पहिले भरेर ल्याएको छ भने यहाँ जति भरे पनि पोखेको पोखे गर्छ। अब यहाँ आएपछि त कमसेकम पनि एक थोपा भए पनि जल त लिएर जानु पर्यो नि, ज्ञान रूपी जल हो कि होइन हजुर? होइन भने यत्रो जीवनमा आएको यो अमूल्य समय खेर गयो, फेरि आजको दिन फेरि फर्केर त आउँदैन। ए कथामा गए बसे टाइम पास गरेर आएँ भन्ने हुन्छ फेरि। यहाँ भनेको त केही लिन आउनु भएको छ कि हजुरहरू? अब मैले सकेसम्म दिने काम हो, जति शब्द यहाँबाट जान्छ सबको लागि बराबर जान्छ हो कि न हजुर? होइन बोल्दा त ऋण लाग्दैन त हजुर? एकचोटि प्रेमले भन्नु हर हर महादेव। त यहाँ त्यो पात्रमा के लिन आउनु भएको छ? बग्ने यो ध्वनि यन्त्रबाट बग्ने आवाज त सबको लागि बराबर छ, तर लिएर जाने भाँडो जत्रो छ त्यति नै लानुहुन्छ हजुर? भगवान्लाई केही चढाउन आउनु भएको छ। अब हेर्नुहोस्, भगवान्लाई सबैभन्दा प्रिय लाग्ने कुरा के हो रे? के होला? मैले त धेरै कथामा भन्ने गरेछु, ल भन्नु त के होला हजुर? फुल चढाउँदा खुसी हुनुहुन्छ कि भगवान्लाई जल चढाए खुसी हुनुहुन्छ कि धेरै धेरै फलफुल ल्याएर चढाएको खुसी हुनुहुन्छ कि वस्त्र ल्याएर दिएको खुसी हुनुहुन्छ कि भगवान्लाई सबैभन्दा छिटो प्राप्त गर्न के गरिसकिन्छ? यहाँ भागवतजीमा एउटा प्रसङ्ग थियो कि उद्धवजीले सोध्नु भएको छ कि भगवान् कृष्णलाई, हे कृष्ण कि भगवान्लाई टिका चन्दन धेरै लगाएको प्राप्त गर्न सकिन्छ कि छिटो छिटो सन्यासी भएर जङ्गलमा गएको भगवान्लाई छिटो प्राप्त गर्न सकिन्छ कि गृहस्थी छोडेर हिँडेको प्राप्त गर्न सकिन्छ कि बिहान बेलुका खुब दुई दुई घन्टा बसेर पूजा गरेको भगवान् प्राप्त गर्न सकिन्छ कि दुई चार महिना व्रत बसेको भगवान् पो प्राप्त गर्न सकिन्छ कि कसरी सबभन्दा छिटो भगवान्लाई कसरी प्राप्त गर्न सकिन्छ? तब यहाँ भगवान् श्री कृष्णले भन्नुभएको छ, यदि कोही पनि भक्तले शुद्ध मन ल्याएर मलाई चढाइदिन्छ भने त्यो भक्तले सबैभन्दा पहिले मलाई प्राप्त गर्न सक्छ भनेको छ। भन्नु त हर हर महादेव। सबैले शुद्ध मन लिएर आउनु भएको छ भन्न त भन्नुहुन्छ, यहाँ आएर फेरि अघि खुसुक्क कानमा गफ गर्न थालिहाल्नुहुन्छ घरका कुरा। हामी कथा सुन्न आएका छौँ, सांसारिक कुरा गर्न त होइन यहाँ। यहाँ भनेको हामी केही लिन आएको, यो भगवान्को दरबार हो, अध्यात्मको स्थान हो, सत्यको सङ्गत हो। त्यही भएर यो भूमिमा बस म थोरै कुरा हजुरलाई बताउन चाहन्छु। भगवान्लाई छिटोभन्दा छिटो यदि प्राप्त गर्ने इच्छा छ भने भक्तिको माध्यमबाट प्राप्त गर्न सकिन्छ। र त्यो भक्ति कसरी प्राप्त हुन्छ? भगवान्लाई शुद्ध मन अर्पित गरेर प्रेम गर्नु, बस भगवान्लाई यस्तो प्रेम गर्नु अनन्यता भावले, यानि कि कुनै स्वार्थ नराखिकन। प्रभु म यो दिन्छु हजुर, यो मलाई दिनुहोस् होइन। घरमा फोटो राखेर घरमा पूजा गर्दै घन्टी बजाउँदै धुप बालेर प्रभु मेरो यो काम बनेको छैन यो काम बनाइदिनु, भगवान्ले बनाइदिए त दिनुहुन्छ। तर जो भक्तले शुद्ध मन हेर्दै चढाउँछ भगवान् भन्नुहुन्छ, त्यसलाई म सर्वस्व दिन्छु, सर्वस्व जे माग्दछ त्यो प्रदान गरिदिन्छु, जे उसको इच्छा छ त्यो सब परिपूर्ति गरिदिन्छु। यदि उसमा कुनै पनि इच्छा छैन चाहना छैन भने उसको म मोक्ष गति प्रदान गर्छु, उसलाई मेरो चरण शरण प्रदान गर्छु, मेरो बच्चा बालक सरह मैले आफ्नो काखमा राख्दछु भन्नुहुन्छ। होला हामी मनुष्यको जीवनमा कहिले पाप हुन्छ हामीबाट अन्जानमा, कहिले जानी जानी हुनसक्छ, कहिले जानेर झुट बोल्नुपर्ने हुनसक्छ, कहिले नजानी झुट बोलिन्छ, कहिले परबाट हेर्दा मान्छेलाई नराम्रो सोचिन्छ, भला उसले हाम्रो बारेमा राम्रै सोचेको हुन पनि सक्छ। हामीबाट भुल हुन्छ नि, मान्छेबाट नै हो भुल हुने भनेको, काम गर्दै जाने मान्छेबाट भुल हुन्छ हजुर, काम गरिरहने मान्छेलाई नै बाहिर कसैले कुरा गर्दै हिँड्ने हो, कामै नगरिकन घरमा चुकुल लाएर बस्नेको कसले कुरा गर्ने हो र हो कि?
न त त्यहाँ प्रशंसा मिल्छ न त निन्दा मिल्छ। जो काम गर्छ उसको उसलाई दुवै प्राप्त हुन्छ। हजुर, यस कारण यहाँ पाल्नु भएको छ, केही न केही जीवनमा केही सिकेर जाने अवसर भगवान् भोलेनाथले हजुरहरू सबैलाई प्रदान गर्नुहोस्। बाबा शम्भुनाथको कृपा हजुरहरू सबैलाई प्राप्त होस्। शिवशङ्कर भोलानाथको, बाबा शम्भुनाथको जय हो। एउटा केदारनाथको सत्य घटना बताउँछु है म हजुरहरूलाई। केदारनाथ मन्दिर सुन्नुभएको छ? केदारनाथ सुन्नुभएको छ हजुर? भोजन नगरी आउनुभएको हजुर? एकचोटि भनिदिनु त, हर हर महादेव। त केदारनाथ धाममा एकजना भक्तले सङ्कल्प गर्नुभएछ, म पैदल यात्रा गरेर पुग्छु दर्शन गर्नलाई केदारनाथ धाम। जो छ महिना मन्दिर खुल्छ, छ महिना बन्द हुन्छ। अब केदारनाथ धाममा जाडो महिनाभरि छ महिना बन्द हुन्छ र गर्मी मासभरि मात्र छ महिना खुल्दछ। किनभने त्यहाँ जाडो महिनामा अति नै हिउँ पर्ने भएर मन्दिर नै छोपिने गरिकन हिउँ पर्दछ। र एकजना भक्त केदारनाथ दर्शन त्यो पनि पैदल यात्रा गर्दै जाने भएछ। जाँदा जाँदै जाँदा जाँदै त्यो बेला त्यो समय पुगेछन् जति बेला मन्दिर बन्द भएर, छ महिनाको लागि मन्दिर बन्द भएर पुजारीहरू बाहिर निस्किने बेला भएको थियो। अब ती भक्त पुगिसकेपछि भन्न लागे, ओहो म त छ यति महिनासम्म महिनौ लगाएर आएँ, तर म कस्तो अवस्थामा आइपुगेँ कि मन्दिरै बन्द भएर पुजारी हिँड्न लागे। मेरो भाग्य कस्तो होला कि आज मैले भगवान् शङ्करजीको एकछिन अगाडि केदारनाथ भगवानको दर्शन गर्न पाएको भए मेरो जीवन धन्य बन्थ्यो। आज मेरो कस्तो भाग्य रहेछ कि म आउँदा द्वारै बन्द, कस्तो दिनमा आइपुगेछु म। पुजारीलाई विन्ती गर्न लागे कि म महिनौ दिन पैदल यात्रा गरेर आएको छु, अब फेरि म तल झरेर फेरि माथि आउन सक्ने अवस्था छैन मेरो। एक पटक यो द्वार खोलिदिनुहोस्, एकचोटि दर्शन गर्छु म फर्किएर जान्छु। पुजारीले भन्नुभयो, यो त मिल्दै मिल्दैन, हाम्रो त नियम छ, अब जुन दिन खोल्न मिल्छ त्यो दिन मात्रै खोल्न मिल्ने हो। हामीले कसैले भनेर अहिले तुरन्त खोल्ने तुरन्त बन्द गर्ने गर्न मिल्दैन, हाम्रो त नियम छ। यस कारण हजुर अब छ महिनापछि आउनुहोस्, जुन दिन मन्दिर खुल्छ त्यो दिन आएर दर्शन गर्नुहोस्। सबैजना एक एक गर्दै तल झरे। बडो चिसोको महिना छ, हिउँ परिरहेको छ। ती भक्तले आँखाबाट बरबर आँसु झारेर भोले बाबालाई पुकार्न लागे, हे भोलेनाथ, म कस्तो दिनमा आइपुगेछु हजुरको दर्शन गर्नलाई, कि मेरो भाग्य कस्तो रहेछ कि हजुरको द्वारमा आइपुग्दा द्वार बन्द भयो, म पनि अठोट लिएर बस्छु हजुरको दर्शन नगरिकन यो द्वारबाट फिर्ता जानेवाला छैन भनेर द्वारमै बसेर रुन लागे। रात्रिको समय भयो, हिउँ पर्न लाग्यो, अति चिसो छ, अति जाडो छ, यस्तो मौसम छ, कोही छैनन्, चकमन्न छ, अन्धकार छ। अचानक एक वृद्ध व्यक्ति हातमा बत्ती लिएर कहीँ परबाट आउँदै गरेको देख्छ। तब ती व्यक्तिले ती भक्तलाई भन्छन्, बाबु छ महिनासम्म मन्दिर बन्द छ, तिमी तल झर जाऊ। ती भक्तले भन्छन्, मैले धेरै अनुरोध गरेँ पुजारीलाई, तर पनि एकचोटि पनि द्वार खोल्नु भएन, मैले पनि अठोट लिएँ, प्राण गए जाओस् तर दर्शन गरेरै जान्छु भन्ने अठोट लिएको छु। ठिकै छ बाबु, अब अहिले चाहिँ यो भोजन मैले भर्खर बनाएर लिएर आएको, भोजन गर र तिमीलाई असाध्यै जाडो भएको भई यसमा सुत भनेर केही वस्त्रहरू दिनुभयो र भोजन प्रदान गरे। ती वृद्ध व्यक्ति त्यहाँबाट जानुहुन्छ, तातो तातो भोजन गरेर न्यानो कपडामा ती लुटुपुटु भएर द्वारमै सुतेका व्यक्ति भोलिपल्ट हो हल्ला भएको सुनेर जुरुक्कै उठेर हेर्छन् त, हिउँ पनि छैन, मौसम उज्यालो भएको छ, सब उल्लासका साथमा आइरहेका छन्, मन्दिरको द्वार खोल्न तयार भएका छन्। ती भक्तले भनेछन्, अरे हिजो मन्दिर बन्द भएको, आज मन्दिर खुल्न लाग्यो, अचम्मै भयो, अचम्मै भयो भनेछन्। तब पुजारीले चिन्नु भएछ, हो यो भक्त त छ महिना अगाडि आएर ढोका खोलिदिनु भन्थ्यो, आज कसरी आइपुग्यो, तिमी त छ महिना अगाडि आएका थियौ होइन र भनेर पुजारीले सोध्नु भएछ। भक्तले भन्छन्, कहाँको छ महिना, म त हिजो मात्र सुतेको यहाँ आज उठ्दैछु।
पुजारी भन्छन् भक्तजन भन्छन् हैन हैन 6 महिना अगाडि हजुर आउनु भएको थियो हामी त 6 महिनापछि आउँदै छौ भक्त भन्छन् हैन हैन म त हिजो सुतेको म आज उठ्दै छु तब के भयो भनेर सोध्दा हिजो जब म सुतेँ सुत्दा एकजना वृद्ध व्यक्तिले आएर मलाई भोजन दिनुभयो भोजन पान गरी न्यानो वस्त्र दिनुभयो म सुतेँ आज मात्रै उठ्दै छु यानि कि 6 महिनाको निद्रा भगवान भोलेनाथ स्वयं आएर रक्षा गर्दै आफ्नो भक्तको लागि प्रदान गर्नुभयो र 6 महिना पश्चात ती भक्तले भगवान शंकरजीलाई दर्शन गरेर फर्किए यो केदारनाथको सत्य घटना हो जहाँ भगवान शम्भुनाथ विराजमान हुनुहुन्छ जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ त्यस्तो चिसो ठाउँमा जहाँ -40 डिग्रीसम्म पुग्छ त्यो भूमिमा कसरी भोले बाबाले आफ्नो भक्तको रक्षा गरेर राख्नुभयो होला 6 महिनासम्म भने भगवान त हाम्रै वरपर हुनुहुन्छ तर हाम्रो देख्ने चक्षु छैन हामीसँग हामीले चिन्न सक्ने हामीसँग सामर्थ्य पनि छैन भगवान चाहनुहुन्छ कि मलाई त चिन्ने प्रयास गर म तिम्रै छेउमा छु म तिम्रै हुँ तिमी भित्रै छु यत्र तत्र छु तर जसको कारण तिमी यो संसारमा छौ उसैलाई तिमीले बिर्सिदियौ फेरि यो संसारको सबै नाटक सकेर मै कहाँ त आउनै पर्छ यो नभुल भनेर भगवान बार बार जताउन चाहनुहुन्छ बोलो शिव शंकर महादेव को जय भक्तर भगवान को जय हो आज को आनंद को जय हो भगवान संग हामी पनि यही प्रार्थना गरौं कि प्रभु हामीलाई पनि यस्तै कृपा प्राप्त होस् जसरी एक भक्तले अठोट लिएर बसे कि प्राण जाओस् तर हजुरको दर्शन गरेर जान्छु त्यस्तै हाम्रो मनमा पनि यस्तो भक्ति लागोस् कि जसरी एउटा माछालाई पानीबाट बाहिर निकाल्दा छटपटाउँछ नि त्यस्तै हजुरको यादमा हजुरको प्रेममा यो हृदय पनि त्यसै गरी छटपटाएर हजुरसँगै जोडिरहोस् भन्ने भावनाले आनन्द लिनुहोला मुझे ऐसी लगन तू लगा दे मुझे ऐसी लगन तू लगा दे मैं तेरे बिना मुझे ऐसी लगन तू लगा दे मैं तेरे बिना पल ना रहूं मुझे ऐसी लगन तू लगा दे मैं तेरे बिना पल ना रहूं मुझे ऐसी लगन तू लगा दे मैं तेरे बिना पल ना रहूं खड़ी खड़ी कर
लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। हर हर महादेव। नजरों से नजर
ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। तू लगा दे, मैं तेरे बिना पल ना।